भेट भयो झमक्का साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर बोलामाया पनि गायन शैली फरक छ होइन त्यसमा पनि एउटा जो जो सिचुएसनली गाइएको छ यसलाई चाहिँ अब के भने मुभीमा चाहिँ यसलाई चाहिँ अब ब्याकग्राउन्ड सिङ्गरको रूपमा अथवा हुन्छ नि ब्याकग्राउन्ड म्युजिकको रूपमा लिइन्छ तर यसलाई मैले भिडियोमा पनि प्रयोग गरेको छु सो यसलाई हामीले चाहिँ गीतको रूपमा भन्दा पनि एउटा सिचुएसन एउटा उसको रूपमा प्रयोग गरेका छौँ मैले एउटा चञ्चल होइन मैले ताने गीतै ताने छैन वास्तवमा त्यहाँ भन्यो भने होइन गाउन नजानी गाए जस्तो हल्का फुल्का गएको छु केटीले लजाएर गएको छ सो यो अलिकति फरक हुने भनेकै त्यही सानसानो कुराहरूले हो जस्तो लाग्छ मैले धेरै ठाउँमा साथीहरू जस्तो अब हामीले त गीत गर्नै नसकिने भयो यार अहिले गीत गर्दाखेरि त 4-5 लाख खर्च हुने होइन 50,000-100,000 कोरस नराखी गीतै गर्न नसकिने होइन अबको फलानाको आवाज नराखी गीतै गर्न नहुने यस्तो भइसक्यो भन्ने खालको जुन निराशा हुनुहुन्छ नि कृपया तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस् आफ्नो सिर्जनालाई यसको मतलब मैले राम्रो गरेँ भनेको होइन तपाईँहरूसँग छुट्टै कन्सेप्ट हुनसक्छ सो कन्सेप्टलाई ध्यान दिनुहोस् पैसा लगानी मात्र ठुलो कुरा होइन जस्तो लाग्छ मनको सफा रूपको नि ठिकै अन्तका पाउली म जतिकै गलबन्दी भन्ने सम्वाद छ त्यहाँ एकजना हजुरआमाले चाहिँ यस्तो केटा जति पनि पाइन्छ भन्ने छ होइन अनि केटाले फेरि पाउँ त पाइन्छ तर मन परेको जुत्ता पो जुत्ता होइन नभए त खालिखुट्टी ठिक छ नि भन्ने खालको अनि त्यसपछि केटीले चाहिँ अलिकति राम्री देखे नजरले हान्छौ आफू जस्तो कोही छैन भन्ठान्छौ पछ्यौरी यसरी अगाडि यी विभिन्न झलक र फ्रेममा यहाँले देखिसक्नु भएको छ पछिल्लो समयमा यहाँले अत्याधिक मन पराउनु भएको गीत गलबन्दीका गायक आज हामीसँग हुनुहुन्छ प्रकाश सपुत यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच प्रेम सर र प्रयास मिडिया आएर बस्नुभएको सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्कार गलबन्दीले झनै धेरै व्यस्तता बनाए यहाँलाई ठ्याक्कै त्यस्तो छैन किनभने मैले अब गलबन्दी आएको कति 5-6 दिन मात्रै भएको छ यो 5-6 दिन नै म पुरानै सेड्युलमा थिएँ मतलब प्रोग्रामको लागि बाहिर आज गीत रिलिज गरेँ अनि भोलिपल्ट चाहिँ म उता नाम्ची गएको थिएँ प्रोग्रामको लागि सो त्यस्तो ठ्याक्कै गलबन्दीले व्यस्त बनायो भन्ने चाहिँ छैन जस अलिकति मान्छेहरूको रेस्पोन्सिबल चाहिँ बनायो भनौँ न यो 5 दिन तपाईँ नाम्ची नै बोल्नुभयो हजुर यो लगभग 6 दिन नै हामी त्यहाँ बोल्यौँ कतिजनाको टिम के कार्यक्रम हाम्रो चाहिँ यो एभरेस्ट पार्टी एभरेस्टले आयोजना गरेको नाम्ची युवा क्लबले आयोजना गरेको यो एभरेस्ट डे प्रोग्राममा चाहिँ यो 29 चाहिँ एभरेस्ट डे प्रोग्राम थियो त्यहाँ नाम्चीमा चाहिँ माथि हामी माथिसम्म पुगेर सगरमाथालाई पनि फेस टु फेस देख्ने अवसर पनि पायौँ सो एकदम रमाइलो भयो डिजे तेन्जिङ हुनुहुन्थ्यो हाम्रो टिममा अनि श्रेया सुताङ हुनुहुन्थ्यो अनि दीपक लिम्बू सर हुनुहुन्थ्यो अनि जिएनजी अनि हाम्रो दार्जिलिङको एकजना गायिका हुनुहुन्थ्यो सो 5-6 जनाको रमाइलो टिम थियो पहिलोचोटि जानुभयो नाम्ची एकदम फर्स्ट टाइम अनुभव एकदमै रमाइलो तपाईँ आफै सोच्नुहोस् न संसारकै सबैभन्दा अग्लो ठाउँमा पुग्दाखेरिको मजा होइन महसुस कस्तो हुन्छ सो अब त्यो एउटा पर्यटकीय हिसाबले पनि होइन अब त्यहाँ जाने अवसर मिल्थ्यो कि मिल्थेन यदि म एउटा चाहिँ राम्रै मान्छे बनेको भए पनि म घुम्नको लागि त्यहाँ जान्थेँ कि थिएन अदि अरू फ्याक्टरमा हुन्थ्यो भने सो कलाकारिताले एउटा जुराएको राम्रो समयहरूमध्ये त्यो पनि मेरो लागि अब सुरुवातमा यहाँलाई सोध्न चाहन्छु यो गलबन्दी गीत कसरी परिकल्पना कसरी कुन मोडमा कसरी सिर्जना भयो यो बारेमा अब तपाईँ आफै पनि एउटा सर्जक भएको हिसाबले गीतहरू त्यसरी ठ्याक्कै यो मोडमा यसरी बन्छ भन्ने चाहिँ हुँदैन होइन कतिखेर बनिहाल्छ यो पनि एउटा मेलोडी र मैले चाहिँ वास्तविक भन्यो भने म गीतकार सङ्गीतकारको रूपमा त्यति इमान्दार छैन होइन त्यति धेरै मिहिनेतै गर्दिनँ क्या मतलब गीत ठ्याक्क आयो दिमागमा मेलोडी बन्यो त्यसलाई एरेन्जमेन्टमा पठाइदिइहाल्छु होइन तर त्यसको मेकिङमा चाहिँ मैले अलिक बढी होमवर्क गर्छु अब गीत बनिसकेपछि त्यसको प्रस्तुतिमा चाहिँ मैले अलिक बढी चाहिँ होमवर्क गर्छु र यसको प्रस्तुतिमा पनि मैले धेरै नै होमवर्क गरेको छु मलाई अलमोस्ट 1 वर्ष लागेको छ ठ्याक्कै यहाँलाई यो बेलामा बनेको यो ठाउँमा जाँदाखेरि बनेको गलबन्दी भन्ने याद छैन त्यस्तो याद चाहिँ छैन यसो बाइक चलाउँदै गर्दाखेरि यतिकै चाहिँ
यस्तो ए मेलोडी चाहिँ मलाई आएको थियो होइन. त्यसपछि त्यसलाई चाहिँ मैले दुई तिनवटा के के शब्द राखेर चाहिँ गलबन्दी चाहिएको थियो तिमीले तानेर. खासमा चाहिँ मलाई यो केटीको पहिला आएको थियो, कुन चाहिँ केटीको पनि कुन चाहिँ आएको थियो भने फसाउन नखोज सोझी ठानेर भने यो मेन थिम चाहिँ यसको चाहिँ त्यति सोझी ठानेर भन्ने चाहिँ कस्तो राम्रो है, फसाउन नखोज सोझी ठानेर फसाउन खोजे जस्तो भाव आयो. त्यसपछि त्यसलाई कनेक्ट डेभलप गर्दै गर्दै गीत बनाएको. अहिले चौतर्फी यो गीतले वर्चस्व कायम गरेको छ. यो गीतको एकदमै टिकटकदेखि लिएर लाइभ दोरीदेखि लिएर युट्युब ट्रेन्डिङ कहाँ कहाँ के छ थोरै यहाँले. म तपाईँले भने जस्तै म भ्याली बाहिर भएको हुनाले त्यस्तो युजली एकदमै सोसियल मिडियाहरूमा त्यति जति म एक्टिभ हुन चाहन्छु, जति धेरै हुनसक्छु म, जति मलाई मिडियाहरूको अलिक धेरै थोरै ज्ञान छ त्यतिकै मात्रामा मैले चाहिँ अपडेट हुन चाहिँ सकेन. बाहिर भएको हुनाले, प्रोग्राममा भएको हुनाले अलिक त्यहाँ रेगुलरली नेटवर्क अलिकति प्रब्लम भएको हिसाबले पनि, तर मैले चाहिँ अलिअलि साथीहरू भाइहरूबाट प्राप्त जानकारी गराएअनुसार अलिअलि आफू अपडेट भएअनुसार टिकटकमा सर्वाधिक धेरै चाहिँ बनेको छ मलाई लाग्छ. अनि त्यसपछि चाहिँ अब ट्रेनिङमा चाहिँ अब अहिले स्टिल आजको दिन चाहिँ म ट्रेनिङ वानमा छ होइन. अनि त्यसपछि चाहिँ ट्रोलहरू एकदमै धेरै बनेको छ होइन, धेरै राम्रो राम्रो पेजहरू. मैले सबै पेजको नाम यहाँ लिएँ भने फेरि अन्याय हुन्छ होइन. धेरैवटा राम्रो राम्रो लाखौँ चाहिँ लाइक्स भएको पेजहरूबाट राम्रो राम्रो ट्रोलहरू, इन्ट्रेस्टिङ ट्रोलहरू बनाइरहनु भएको छ. सो ट्रोलहरूमा अलिक बढी धेरै आइरहेको छ. अनि दोरीमा पनि सम्पूर्ण दोरी कलाकारहरूले धेरैजना लाइभ दोरीमा भर्खर कलाकारहरूले चाहिँ पछिल्लो समयमा आफूले गाएका सम्पूर्ण दोरीमा चाहिँ भाका चाहिँ गलबन्दीलाई छान्नुभएको छ. सो दोरीमा पनि बढी भएको छ. अनि दोरी साँझहरूमा पनि पछिल्लो समयमा तिम्रो अफरहरू बढी नै आएको छ है भन्ने खालको फिडब्याकहरू पाइरहेको छु. दोरीमा आएको छ, अनलाइन न्युजहरू त भइहाल्यो. सो त्यही नै हो, सोसियल मिडियाहरूमा जस धेरैजना चाहिँ इन्गेज हुनुहुन्छ बोलामायासँग. विदेशतिरको ट्रेनिङ कुन कुन देशमा? यसपालि चाहिँ फर्स्ट टाइम चाहिँ मलेसियामा ट्रेनिङ 49 आएको थियो. 45 आयो कि त्यहाँभन्दा माथि चाहिँ आएन. सो त्यही नै हो, यसपालि मैले जानकारी गराए पाएअनुसार चाहिँ मलेसियामा चाहिँ ट्रेनिङमा इन्ट्री गरेको थियो. लोकदोहोरीमा पछिल्लो एकदम बढ्दो जुन लगानी थियो, तपाईँको 5 लाखसम्म खर्च गर्ने, नायिकाहरू राख्ने एउटा चलनलाई चाहिँ एउटा ब्रेक गराएको छ, एउटा मौलिकताको धारलाई समेटेर प्रकाश सपुतले एउटा राम्रो काम गर्नुभएको छ भनेर धेरैले प्रशंसा पनि गर्नुभएको छ. यो विषयले यहाँले के भन्नुहुन्छ? मैले कुनै पनि कामलाई चाहिँ त्यस्तो एउटा फिक्स फर्म्याटमा हेर्दिनँ होइन. जस्तो अरूले त्यही गरेछ भने त्यही नै गर्नुपर्छ भन्ने, किन सिर्जना भनेको स्वतन्त्र हुनुपर्छ. सिर्जनालाई कुनै दायरामा राख्ने हुँदैन. लोकदोरी भनेको यस्तो मात्रै हो लोकदोरी भनेर एउटा फिक्स फ्रेममा राख्नु हुँदैन होइन. भिडियो गराउँदाखेरि यति मात्रै 50 कोरस राख्नै पर्छ, 100 राख्नै पर्छ भन्ने खालको जुन एउटा निराशाबाट हाम्रो पुस्ता, हाम्रो चाहिँ कलाकारहरू गुज्रिरहनु भएको थियो होइन. त्यो कुरालाई चाहिँ मैले उहाँहरूलाई चाहिँ के प्रश्न पार्न चाहन्छु भने, सबैभन्दा ठुलो कुरा कन्सेप्ट हो, सबैभन्दा ठुलो कुरा कन्टेन्ट हो, सबैभन्दा ठुलो कुरा सिर्जना हो, सबैभन्दा ठुलो कुरा प्रस्तुति हो. त्यसरी तपाईँले त्यसरी बाँधिएर एउटा फिक्स टाइमिङमा चाहिँ यो काम गऱ्यो भने हिट भइन्छ, ए यो गर्नुपर्छ, यो गीत चल्यो त्यही अनुसार गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ रेगुलर श्रोताको लागि. मैले पनि आफूले काम गर्दाखेरि त्यो जसले त्यो खालको गीतहरू मन पराउनु छ उहाँहरूको लागि त्यही खालको गीत गर्ने, तर त्यही फर्मेटमा आफूलाई पनि सधैँ त्यही ढर्रामा राखेर सधैँ त्यही मात्र सोचेर ए यस्तरी दोरी भनेपछि त यसरी गर्नुपर्छ, यसरी मात्र काम गर्नुपर्छ भन्ने खालको सोचाइबाट चाहिँ मुक्त हुनुपर्छ. अब हामीले हेर्ने जमाना आइसक्यो, भिडियोको जमाना आइसक्यो भनेपछि प्रस्तुतिमा अलिकति ध्यान दिनुपर्छ कि प्रस्तुति फरक भयो भने यो पनि के हो र यस्तो लाइभ दोरीहरू, रोइला दोरीहरू कति धेरै आइरहेकै भयो. आज पनि रोइला दोरी भनेर, लाइभ दोरी भनेर हरेक दिन अपलोड हुन्छ. यसको प्रस्तुतिमा अलिकति फरक छ गलबन्दी, त्यही भएर मन पराइयो. सो तपाईँहरूले काम गर्दाखेरि चाहिँ त्यसरी, मैले धेरै ठाउँमा साथीहरू जस्तो अब हामीले त गीत गर्नै नसकिने भयो यार, अहिले गीत गर्दाखेरि त 4-5 लाख खर्च हुने होइन, 50-100 कोरस नराखी गीतै गर्न सकिने होइन, अबको फलानाको आवाज नराखी गीतै गर्न नहुने यस्तो भइसक्यो भन्ने खालको जुन निराशा हुनुहुन्छ नि, कृपया तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस् आफ्नो सिर्जनालाई. यसको मतलब मैले राम्रो गरेँ भनेको होइन, तपाईँहरूसँग छुट्टै कन्सेप्ट हुनसक्छ. सो कन्सेप्टलाई ध्यान दिनुहोस्, पैसा लगानी मात्र ठुलो कुरा होइन जस्तो लाग्छ. ठ्याक्कै अब कतिपय लगानीकर्ताहरू, सर्जकहरूले मेरो भिडियोमा यति लगानी भयो, 4-5 लाख हुन्छ, ठ्याक्कै गलबन्दीमा कति लगानी भयो यहाँले भन्नुहोस्? गलबन्दीमा इफ हामीले चाहिँ गाउँमा जान नपरेको भए गलबन्दी 1-1.5 लाखमा सजिलै बन्थ्यो होइन, तर चाहिँ यसको ट्रान्सपोर्टेसनमा अलिक धेरै खर्च भएको छ होइन. गाउँमा जानेदेखि आउनेदेखि त्यहाँ बस्ने, त्यत्रो टिमलाई 15-20 टिम छ यहीँबाट जाने, अनि गाउँमै पनि अलिकति व्यवस्थापनमा खानपानदेखि लिएर धेरै कुरा अलिक धेरै दिन पनि लाग्यो, फेरि 2-3 दिन. अनि प्राविधिक कुराहरू के हुन्छ भने जस्तो टेक्निकल टिमहरूलाई क्यामेराकोदेखि लिएर सबैलाई चाहिँ हामीले डेली वेज पे गर्नुपर्ने हुन्छ कि. जस्तो काम त हामीले त्यहाँ 1 दिन र 1 रात मात्र गऱ्यौँ होइन, तर जान आउँदा गर्दाखेरि हामीले 5 दिन लाग्यो, अनि 5 दिनको तिर्दाखेरि चाहिँ अलिक बढी भयो. सो त्यही कुरालाई चाहिँ हामीले यतै नजिकतिर गरे भए चाहिँ धेरै जस्तो रेगुलर गीतहरूभन्दा अहिले बनिरहेका गीतहरूभन्दा 50% कममा गीत बन्थ्यो भनेपछि ठ्याक्कै यति भन्न नमिल्ने लगभग
तिनभन्दा बढी नै क्रस भएको छ, 3.5-4 जति भेटेको छ होला जस्तो लाग्छ मलाई, ठ्याक्कै काउन्टेबल रूपमा भन्नुपर्दा चाहिँ. तर चाहिँ मैले भनिहालेँ नि, ठ्याक्कै भिडियोको लागि चाहिँ मैले भने तपाईँले त्यो एउटा सामान्य खर्चमा भिडियो बनाउन सकिन्थ्यो कन्सेप्ट वाइज. हजुर, यतिखेर हाम्रा दर्शकलाई यहाँको अत्यन्तै लोकप्रिय गीत गलबन्दी. भेट भइयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर. थ्याङ्क यू, धन्यवाद सर. जस्तो यहाँले योभन्दा अगाडि ब्याटल 2 निकाल्नु भएको थियो, थोरै अलिकति आलोचना कहीँ कतैबाट यहाँलाई कमेन्ट पनि आएको थियो, तर अहिले यहाँले धेरै तारिफ पाउनु भएको छ, त्यो ब्याटलको बारेमा यहाँलाई आलोचना गर्ने त्यो बारेमा केही भनिदिनुहोस् न. होइन, श्रोताहरूको आफ्नै टेस्ट हुन्छ, हामीले एउटा सर्जकले आफ्नो दृष्टिकोण पस्किने हो, आफ्नो शैली पस्किने हो, होइन. श्रोताहरू सबै एकै किसिमको हुन्छ भन्ने हुँदैन, होइन. गलबन्दीको केसमा यो चाहिँ कस्तो भयो भने, यो अलिकति बढी मौलिक बेसको भइदियो, अलिकति हामी सबैजनाले कल्चरल बेसको भइदियो, अनि आफ्टर कल्चर त सबैलाई मनपर्छ नि त, आफ्नो संस्कार आफ्नो संस्कृति आफ्नो चालचलन त सबैलाई मनपर्छ नि. सो यो गीत मन परेको भन्दा पनि त्यो किसिमको एउटा यसको म्यासेज मन परेको हो कि, यसको शैली मन परेको हो गलबन्दीको. अब ब्याटल जस्ता गीतहरू चाहिँ के हुन्छन् भने, एउटा सर्टेन दर्शकका लागि हुन्छन्, होइन, एउटा सर्टेन ग्रुपको लागि हुन्छन्, यो यङस्टरको लागि हुन्छन् ब्याटल. पनि भ्युअर्सको आधारमा हेर्ने भने, यसको चाहिँ लोकप्रियताको आधारमा हेर्ने भने, हामी अडियन्सहरूसम्म जाँदाखेरि, होइन, हामी साथीभाइहरूसँग जाँदाखेरि, हामी कार्यक्रममा जाँदाखेरि ब्याटलको पनि नगाई, त्यो गीत नगाई हुँदैन त्यो पनि, होइन. भनेपछि त्यसलाई पनि त्यस्तै नजरअन्दाज चाहिँ, ए ब्याटल मैले नगर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्दैन, होइन. त्यसको पनि आफ्नै खाले सर्टेन चाहिँ अडियन्सहरू हुनुहुन्छ. तर तपाईँले भने जस्तो, अनि यो बोलामाया जस्ता गलबन्दी जस्ता गीत चाहिँ ओभरअलमा सबैलाई मनपर्छ, सबैलाई सकारात्मक रूपमा लिनुहुन्छ, होइन. त्यसको फेरि अडियन्सहरूको के हुन्छ भने, एकदमै छुट्टा छुट्टै हुन्छ क्या. त्यो अडियन्स चाहिँ, त्यो अडियन्स त्यो गीत मन नपर्नेहरूलाई चाहिँ मन पर्दैन पर्दैन क्या, हुन्छ नि, ए यस्तो गीत भन्ने भइहाल्छ. तर यस्तो खालको गीतहरू चाहिँ सबैलाई मनपर्छ जस्तो लाग्छ. सो मलाई ब्याटल गरेकोमा पश्चाताप पनि छैन, होइन, र त्यही हो. बोलो माया गलबन्दी जस्तो गाउने गायकले यस्तो गीत किन गाएको होला भनेर नि केही व्यक्तिहरूले भन्नु हो, त्यही हो, त्यही हो. एउटा त्यो चाहिँ पर्सनल सुभिक्षा हो कि, जस्तो त्यही कुराहरू चाहिँ प्रोफेसनली ऱ्याप गाउनेहरूले, प्रोफेसनली रक पप गाउनेहरूले त्यो गरे भए त्यो कुरा सामान्य हुन्थ्यो, होइन. तर यतिको बोलो माया जस्तो गलबन्दी जस्तो एउटा मौलिक गीतहरू गाइरहेको छ, फेरि त्यो किन गायो होला भनेर मलाई पर्सनल्ली चाहिँ त्यो अलिकति हामीलाई सुट नभएको मात्र हो, प्रीति दिदीलाई पनि मलाई पनि, होइन. पर्सनली प्रीति दिदीले पनि मिठो लोकदोरी गाउने लोकगीत गाउने मान्छेले त्यो नगरे भए हुन्थ्यो भन्ने मात्र हो. कन्टेन्ट वाइज चाहिँ ब्याटलको आफ्नै महत्त्व छ, यी गीतहरूको आफ्नै महत्त्व छ कन्टेन्ट वाइज, है. पर्सनली हामीसँग हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अलिकति चित्त दुखाउनु, मैले त्यसलाई एकदम हुन्छ नि एकदम सजिलै त्यो सकारात्मक रूपमा लिन्छु त्यो कुरालाई. तर कन्टेन्ट वाइज चाहिँ ब्याटल पनि उत्तिकै महत्त्वपूर्ण छ, गलबन्दी बोलामा आए पनि उत्तिकै महत्त्वपूर्ण छ. संस्थागत रूपमा लोकदोरी प्रतिष्ठान केन्द्र अथवा यहाँका समकालीन साथीहरूले यहाँले ब्याटल निकालिसकेपछि र अहिले गलबन्दी निकालिसकेपछि यहाँलाई प्रतिक्रिया चाहिँ के कस्तो दिनुभएको छ? राम्रो छ. अब ब्याटल गर्दा पनि अब केही संस्थाभित्रै रहे पनि केही अब सङ्गीतलाई अलिकति फरक तरिकाले हेर्ने राम्रै अग्रज कलाकारहरूले पनि ठिक छ, प्रस्तुति राम्रो छ, त्यो खालको अडियन्स पनि छन् नेपालमा, होइन. व्यवसायिक हिसाबले जे गर्यो ठिकै गर्यो भन्नेहरू पनि हुनुहुन्थ्यो, ए संस्थागत हिसाबले त्यस्तो काम नगरे भए पनि भन्ने हुनुहुन्थ्यो. अहिले बोला गलबन्दी आउँदा पनि अब त्यस्तो ब्याटल आउँदा पनि कसैको त्यस्तो फर्मली किन गरिस् भन्ने छैन, होइन. एकदमै अब यो फ्रेङ्कली भन्नुपर्दा ब्याटल गर्दा पनि उहाँहरूले किन गरिस् भनेर मलाई क्वेसन गर्नुभएन, गलबन्दी गर्दा पनि राम्रो गरिस् भनेर भन्नुभएको छैन, होइन. त्यो अब त्यो दुईवटै कुरालाई मैले चाहिँ सामान्य रूपमा लिएको छु. कतिको खुट्टा तान्नुहुन्छ अहिले, वर्चस्व यहाँको छ सबै क्षेत्रमा, खै मैले त्यस्तो महसुस चाहिँ गरेको छैन, होइन. म अलिकति मान्छे अलिकति सकारात्मक पनि छु, होइन. पर्सनली कसैले सोसियल रूपमा त्यसरी देखाउनु भयो भने चाहिँ मैले त्यो कुरालाई ए किन गर्नुभएको होला, नगरेको भए हुन्थ्यो, म को नै हो र, म एउटा सामान्य मान्छे हो, होइन. मैले आफ्नो तरिकाले काम गरिरहेको छु, अरू कसैको नबिगारेर आफ्नो सपार्न त पाइयो नि त, होइन. अरूको बिगारेर आफ्नो आफू बन्नको लागि अरूलाई बिगार्न पो भएन, तर कसैको नबिगारिकन आफ्नो सपार्न त पाइयो नि त भन्ने कुरालाई मैले सकारात्मक रूपमा लिएको छु. सो अब त्यस्तो एउटा साइलेन्स कम्पिटिसन चाहिँ हुन्छ होला सबै बिच, होइन, जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा हुन्छ, हाम्रोमा पनि छ होला, होइन. कार्यक्रमकै कुरामा गर्दाखेरि मलाई नबोलाएर उसलाई बोलायो हुन्थ्यो, अथवा उसलाई नबोलाएर मलाई बोलाइदियो हुन्थ्यो भन्ने खालको लोभ सबैलाई हुन्छ. तर डाइरेक्टली त्यस्तो खुट्टै तान्ने बिगार्ने नै तल तलाई तलाई पख भन्ने खालको बिहेभियर चाहिँ मैले कसैबाट पाएको छैन. र हाम्रो लोकदोरीको एउटा राम्रो विशेषता भनेको हामी बिच एकदमै ठुलो आत्मीयता छ, हामी अलिक बढी भेटघाट हुने, अलिक बढी कुराहरू सेयर गर्ने लोकसङ्गीतको बारेमा,
अरूको गीतहरू गाइदिने होइन, अब लोकगीत भनेकै दोहोरी भनेकै अरूको भाकाहरूमा दोहोरी खेल्ने हो शब्दहरू उठाएर होइन, त्यो हिसाबले हामी सबैबिच आत्मीयता छ। सो म सम्पूर्ण लोकदोहोरी प्रेमीहरूलाई अग्रज कलाकारहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब प्रतिष्ठानको केन्द्रीय महाधिवेशन पनि आउँदैछ, के छ यहाँ अलिकति माथि जाने सोचमा? संस्था भनेको भावनात्मक रूपमा नजिकिने ठाउँ हो होइन, मैले यसलाई वैचारिक रूपमा शक्तिको रूपमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ म सोच्दिनँ होइन। अब भावनात्मक रूपमा एउटै क्षेत्रमा काम गर्ने एउटै चाहिँ दुःख सुख बाँडेर खाने कलाकारहरू बिच, एउटै पेसामा लागेका कलाकारहरू बिच दुःख सुख साटासाट होस् भन्ने हिसाबले नै संस्था स्थापना गरिएको हो जस्तो लाग्छ। त्यसलाई अरूले कसैले राजनीतिक रूपमा प्रयोग गरे पनि, वैचारिक रूपमा प्रयोग गरे पनि, शक्तिको रूपमा प्रयोग गरे पनि, कसैलाई उठाउन र गिराउन रूपमा प्रयोग गरे पनि, अफ्टरअल यो भावनात्मक संस्था हो। एउटा पेसाकर्मीहरूले एउटै पेसाका मान्छेहरू बिच एउटा चाहिँ आत्मीयता बढाउन, भावनात्मक सम्बन्ध बढाउनको लागि स्थापना गरिएको मैले त्यसरी लिएको छु होइन। अब त्यही भएर मैले चाहिँ म जहाँ रहे पनि आइएम ओके, म प्रतिष्ठानको छातामुनि रहन चाहन्छु, म नेपाली लोकदोहोरी सङ्गीतको छातामुनि रहन चाहन्छु, म जहाँ रहे पनि म एकदम ठिक छु। एउटा ब्याटल पनि हाम्रो दर्शकलाई छोटो सुनाएको छ। ओके, यो पहिलो ब्याटल है। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो, ला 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 सरर लै बालै फरर। थ्याङ्क यू। तर धेरै फलो गर्ने हाम्रो सङ्गीत क्षेत्रमा यहाँले ब्याटल निकालिसकेपछि धेरैले त्यही ट्रेनको गीत निकाल्नुभयो, अब तपाईँले गलबन्दी ल्याएपछि अब यही ट्रेन नै अगाडि बढ्ला जस्तो लाग्छ मलाई, के भन्नु? राम्रो कुरा हो। अब हामी चाहिँ अरूमा पनि हेर्छौँ नि त, राम्रो ठाउँमा एउटा पसल चाउचाउ के अरे चिया पसल चल्यो भने चाहिँ त्यहाँ एक डेढ वर्षमा दुई तिनवटा अरू चाहिँ पसलहरू हुन्छन्। कतै फेन्सी पसल राम्रो चल्यो भने त्यहाँ एक दुई ठाउँमा दुई तिनवटा फेन्सी पसल अवश्य खोलिन्छ। सो राम्रो कुराको अब एउटा सफल कुराहरूको पछि लाग्नु स्वाभाविक नै हो, तर त्यो कुरा गर्दाखेरि आफूले मूल्याङ्कन गर्ने कुरा हो क्या, त्यो चाहिँ एउटा सर्जकले, एउटा कलाकारले, एउटा लगानीकर्ताले यो गर्दाखेरि चाहिँ कतिको राम्रो हुन्छ त भन्ने हिसाबले हेर्ने हो। एउटा सफल कुरालाई मात्र हेरेर होइन, बोलामायालाई मात्र हेरेर, ब्याटललाई मात्र हेरेर, सालको पातालाई मात्र हेरेर, लालुमयीलाई मात्र हेरेर होइन, अथवा चाहिँ यो गलबन्दीलाई मात्र हेरेर गीत गर्दाखेरि चाहिँ तपाईँको आफ्नो चाहिँ प्रस्तुति के त, तपाईँको आफ्नो पहिचान के त भन्ने कुरा चाहिँ त्यो सम्बन्धित व्यक्तिहरूले सोच्ने कुरा हो। यहाँ एकदम व्यस्त पनि हुनुहुन्छ हामीसँग, अब अन्तिम समयमा यहाँलाई छोटो प्रश्न, थोरै गलबन्दीमै केन्द्रित रहनु, गलबन्दीमा गीतको गायकीपनको हिसाबले यहाँले अलिकति फरक टोन, अलिकति फरक खिड्कामा गाउनु भएको छ, शान्तिजीले फरक तरिकाले गाउनु भएको छ, यो बारेमा हो मैले भने नि, गीतहरू सिर्जनाको कुनै दायरा हुँदैन, फर्म्याट एउटै फर्म्याट हुँदैन। रेगुलरली शान्तिजीलाई पनि मैले तपाईँको आवाज हो, नाम तपाईँको जान्छ होइन, तर तपाईँले चाहिँ तपाईँको रेगुलर आवाजभन्दा एउटा लज्जावती युवतीले गाउन नपरै हुन्थ्यो भने जस्तरी अप्ठ्यारो लागि डकस लागे जस्तरी, जस्तो बोलामाया पनि गायन शैली फरक छ होइन, त्यसमा पनि एउटा जो सिचुएसनली गाइएको छ, यसलाई चाहिँ अब के भने मुभीमा चाहिँ यसलाई चाहिँ अब ब्याकग्राउन्ड सिङ्गरको रूपमा अथवा हुन्छ नि ब्याकग्राउन्ड म्युजिकको रूपमा लिइन्छ, तर यसलाई मैले भिडियोमा पनि प्रयोग गरेको छु। सो यसलाई हामीले चाहिँ गीतको रूपमा भन्दा पनि एउटा सिचुएसन एउटा उसको रूपमा प्रयोग गरेका छौँ। मैले एउटा चञ्चल होइन, मैले ताने गीतै ताने छैन वास्तवमा त्यहाँ भन्ने भने होइन, गाउन नजानी गाए जस्तो हल्का फुल्का गाएको छु, केटीले लजाएर गएको छ। सो यो अलिकति फरक हुने भनेकै त्यही सानो कुराहरूले हो जस्तो लाग्छ। यो रेकर्डिङ गर्दै त्यस्तो गर्नुभयो कि भिडियोमा त्यस्तो? एकदमै रेकर्डिङ गर्दाखेरि नै मैले पहिल्यै मैले भने नि, मैले शब्दहरू लेख्दाखेरि नै मैले भिडियोमा चाहिँ यो हुन्छ, यस्तरी हुन्छ, केटी यति लजाउँछ, केटाले तिनवटा टुक्का भनिसकेपछि बल्ल केटीले भन्छ भन्ने खालको सबै परिकल्पनाहरू गरेर नै मैले रेकर्डिङ प्रोसेस गरेको थिएँ। एक शब्द रेकर्डिङकै माहौलमा रहे केही शब्दहरू त्यही संवादसहित अलिकति यहाँले थोरै सुनाइदिनुहोस् अन्तिममा। ए ओके, केटाले चाहिँ एउटा टुक्का भन्छ होइन, मनको सफा रूपको नि ठिकै अन्तका पाउली म जत्तिकै गलबन्दी भन्ने सम्वाद छ। त्यहाँ एकजना हजुरआमाले चाहिँ यस्तो केटा जति पनि पाइन्छ भन्ने छ होइन, अनि केटाले फेरि पाउँ त पाइन्छ तर मन परेको जुत्ता पो जुत्ता होइन, नभए त खालिखेटी ठिक छ नि भन्ने खालको, अनि त्यसपछि केटीले चाहिँ अलिकति राम्री देखे नजरले हान्छौ आफू जस्तो, कोही छैन भन्ठान्छौ पछ्यौरी, यसरी अगाडि बढेको छ गीत। हुन्छ, यो महत्त्वपूर्ण साथ समयको लागि, व्यस्त समयको बावजुद हामीलाई सानो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच प्रेम सर र प्रयास मिडियालाई, थ्याङ्क यू सो मच सबैलाई, धन्यवाद। प्रयास मिडिया।